दर्शकबिनहरु नमस्ते म लोकेश चैडा आज पनि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ तपाईले अ एन द को चाहिँ प्रयोग कसरी गर्ने अर्थात चाहिँ आर्टिकल चाहिँ कसरी सिक्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। यस भिडियो चाहिँ तपाईले हेरिसकेपछि अ को युज चाहिँ कसरी गर्ने, एन को युज चाहिँ कसरी गर्ने र द को युज चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा चाहिँ तपाईले यस भिडियो मार्फत चाहिँ सिक्नु हुनेछ। आउनुस् अब भिडियोतर्फ लागौं। तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ आर्टिकल। आर्टिकल भनेको चाहिँ नेपालीमा चाहिँ भन्दाखेरि लेख अर्थात चाहिँ अनुच्छेद हो। आर्टिकल भनेको अ वर्ड इज युज्ड बिफोर अ नाउन अर्थात चाहिँ नाउन भनेको चाहिँ नाम, नामको अगाडि चाहिँ प्रयोग गरिने शब्द नै आर्टिकल हो। नेपालीमा भन्दाखेरि चाहिँ नामको अगाडि चाहिँ प्रयोग गरिने शब्द नै नाम हो। अ एन एन्ड द आर द आर्टिकल अर्थात चाहिँ ए एन्ड द चाहिँ के हुन् आर्टिकल हुन्। आर्टिकल भनेको चाहिँ ए एन र द चाहिँ आर्टिकल हुन्। यहाँ चाहिँ तपाई देख्न सक्नुहुन्छ एक्जाम्पलहरु। यहाँ एक्जाम्पलहरु दिएको छ। सी इज अ नर्स, उनी एक नर्स हुन्। यसमा चाहिँ हामीले चाहिँ अ युज गर्छौं। यसमा चाहिँ हामीले चाहिँ अ युज गरेको छौं। सी इज अ नर्स, नर्स उनी के हुन् नर्स हुन्। त्यसैले चाहिँ यहाँ चाहिँ नर्स, यहाँ चाहिँ अ चाहिँ युज गरेको छौं। अनि त्यसैगरी अर्कोमा चाहिँ I eat an apple, म एउटा स्याउ खान्छु। I eat an apple, म एउटा स्याउ खान्छु। यसमा चाहिँ एप्पल अर्थात चाहिँ ए आई ओ यु बाट चाहिँ यहाँ चाहिँ एउटा चाहिँ अ आएको छ, ए आएको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ एन चाहिँ प्रयोग गर्छौं। त्यसैगरी तल छ I eat the red apple, म रातो स्याउ खान्छु। यहाँ चाहिँ द किन भयो भन्दाखेरि यसमा चाहिँ निश्चित तोकिएको छ। यसमा चाहिँ फिक्सालिटी छ अर्थात स्थिरता छ। यसमा चाहिँ तोकिएर भनेको छ कि रेड एप्पल। यहाँ माथि चाहिँ छैन कि यहाँ चाहिँ आई इट एन एप्पल मात्र भनेको छ, म स्याउ खान्छु मात्र भनेको छ। कस्तो स्याउ के स्याउ त्यहाँ चाहिँ कुनै चाहिँ क्वालिटी दिएको छैन, केही दिएको छैन। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि आई इट द रेड एप्पल, म रातो स्याउ खान्छु भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ हामी चाहिँ द प्रयोग गर्छौं। I ate the red apple, म रातो स्याउ खान्छु। टाइप अफ आर्टिकल। आर्टिकल चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ डेफिनेट आर्टिकल र अर्को चाहिँ इन्डेफिनेट आर्टिकल। डेफिनेट आर्टिकल भनेको चाहिँ निश्चित अर्थात चाहिँ त्यहाँ फिक्सालिटी भएको चाहिँ स्थिर भनौं न। त्यस्तै डेफिनेट आर्टिकल अन्तर्गत चाहिँ द पर्छ भने चाहिँ इन्डेफिनेट आर्टिकलमा चाहिँ ए र एन पर्छन्। यसमा चाहिँ के थाहै हुँदैन, थाहै नभएको। यसमा चाहिँ कुन हो भने चाहिँ निश्चित नभएको र चाहिँ डेफिनेटमा चाहिँ निश्चित भएको। यसमा चाहिँ निश्चित र अनिश्चित गरेर चाहिँ दुईटा किसिमको चाहिँ आर्टिकल डेफिनेट र इन्डेफिनेट गरेर चाहिँ दुईटा आर्टिकलहरु चाहिँ हुन्छन्। पहिले चाहिँ हामी अब डेफिनेट आर्टिकलको मा चाहिँ जान्छौं। डेफिनेट आर्टिकलमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। फर एक्जाम्पल द चाहिँ के हो डेफिनेट आर्टिकल अर्थात चाहिँ निश्चित सबै कुरा चाहिँ थाहा भएको, फिक्स चाहिँ थाहा भयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले द यहाँ चाहिँ दिएको छ। द डेफिनेट आर्टिकल इज इन इंग्लिश इज द डेफिनेट आर्टिकल इन इंग्लिश इज द चाहिँ के हो डेफिनेट आर्टिकल हुँदै चाहिँ पर्छ। यो चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। एक्जाम्पलमा तपाईले देख्न सक्नुहुन्छ। The sun is the bright today, आज सूर्य चम्किलो छ। सूर्य कहिले चम्किलो नहुने भन्ने त हुँदैन। त्यही भएर चाहिँ यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ त्यहाँ चाहिँ निश्चित कुरा हुँदा चाहिँ यहाँ चाहिँ सनमा चाहिँ के हुन्छ द सन इज ब्राइट टुडे, सूर्य आज चम्किलो छ। अनि त्यसैगरी अर्को दिएको छ राम हैज अ सन एन्ड अ डटर द सन इज अ टिचर। रामसँग चाहिँ एउटा छोरा र एउटा छोरी र एउटा छोरा छ। चाहिँ उसको छोरा चाहिँ के छ टिचर छ। यहाँ चाहिँ के छ फिक्स छ। त्यही भएर चाहिँ यहाँ निश्चित छ, त्यो कुरा चाहिँ दोहोरिएको छ। त्यो चाहिँ फिक्सालिटी अर्थात चाहिँ निश्चित कुरा भएको कारणले गर्दाखेरि यसमा चाहिँ द सन इज अ टिचर, उसको सन चाहिँ टिचर हो भनेर चाहिँ भनेको छ। यसमा चाहिँ फिक्स छ। त्यही भएर चाहिँ द को प्रयोग गरिन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ तल द क्यान बी युज्ड बिफोर बोथ सिमिलर एन्ड प्लुरल नाउन।
सिंगुलर र प्लुरल दुईटै नाममा चाहिँ द चाहिँ युज गर्न सकिन्छ। जस्तै यहाँ तपाईँ इक्जाम्पलको लागि चाहिँ हामीले एउटा दिएको छौँ, द फ्लावर अन द टेबल आर नाइस। फ्लावरहरू चाहिँ टेबलमा चाहिँ राम्रो छन् भनेर चाहिँ यहाँ दिएको छ र द फ्लावर अन द टेबल इज नाइस भनेर पनि भन्न सक्छौँ। यहाँ चाहिँ प्लुरलमा पनि हामी दको प्रयोग गर्न सक्छौँ र त्यसगरी सिंगुलरमा पनि युज गर्न सक्छौँ। तर हामी चाहिँ अ र एनको चाहिँ प्रयोग सिंगुलर र प्लुरल दुईटैमा चाहिँ गर्न सक्दैनौँ। अ र एनको प्रयोग भनेको चाहिँ मात्र सिंगुलरसँग गर्न सक्छौँ र त्यसैगरी दको प्रयोग चाहिँ सिंगुलर र प्लुरल दुईटैसँग चाहिँ हामी चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसैगरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ रुल्स फर युजिङ आर्टिकल दको चाहिँ युज गर्ने केही नियमहरू छन्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। when the noun is specific, जब चाहिँ नामहरू चाहिँ स्पेसिफिक हुन्छन् त्यहाँ चाहिँ फिक्स छ अर्थात् चाहिँ यो भने चाहिँ निश्चित चाहिँ तोकिएको हुन्छ, त्यतिखेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, दको चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै नाम भनेको के, स्याउ भयो, नाम भयो, स्कुल भयो, यी सबै के हुन्, नाम हुन्। त्यतिखेर चाहिँ त्यहाँ तोकिएको हुन्छ, तोकिएर चाहिँ फिक्स छ, यो चाहिँ यो भने चाहिँ तोकिएको छ भने त्यतिखेर चाहिँ दको प्रयोग गरिन्छ। त्यसरी अर्को रहेको छ विथ द नेम अफ युनिक अब्जेक्ट, अर्थात् चाहिँ जो चाहिँ के हुन्छन् एकदम चाहिँ प्रख्यात चिज वस्तुहरू हो, जो एउटा चाहिँ युनिक, जो चाहिँ विश्वमै अथवा चाहिँ संसारमै युनिक जुन नामहरू छन् तिनको अगाडि पनि हामीले चाहिँ के गर्न सक्छौँ, दको चाहिँ युज गर्न सक्छौँ। जस्तै फर द इक्जाम्पल चाहिँ के पनि लिन सक्छौँ भन्दाखेरि हामी द सन इज अ स्टार, सूर्य चाहिँ के हो, सूर्य चाहिँ एउटा चाहिँ के हो, तारा हो भने चाहिँ सूर्य भनेको चाहिँ एउटा हुन्छ, त्यहाँ चाहिँ फिक्स हुन्छ, कुनै दुई मात्रै छैन। त्यही भएर चाहिँ यहाँ हामीले युज गर्न सक्छौँ, द चाहिँ युज गर्न सक्छौँ। त्यसरी अर्को रहेको छ विथ अनकाउन्टेबल नाउन्स, गर्न नसकिने नामको अगाडि अथवा त्यहाँ चाहिँ के फिक्सालिटी छ भने चाहिँ त्यहाँ त्यतिखेर चाहिँ पनि हामीले चाहिँ के गर्न सक्छौँ, दको चाहिँ युज गर्न सक्छौँ। जस्तै चाहिँ दुध, दही, मह यस्तो कुराहरूमा पनि हामीले के गर्न सक्छौँ, दको चाहिँ युज गर्न सक्छौँ। जस्तै चाहिँ आई लाइक मिल्क, मैले दुध चाहिँ मन पराउँछु, तर कति भन्ने त्यहाँ चाहिँ यति भनेर चाहिँ भन्न सकिँदैन। त्यही भएर चाहिँ त्यहाँ पनि हामीले चाहिँ के प्रयोग गर्न सक्छौँ, दको चाहिँ प्रयोग चाहिँ गर्न सक्छौँ। त्यसैगरी कन्ट्री विथ नेम लाइक किङडम, स्टेट अर रिपब्लिक, जस्तै कन्ट्रीहरूको नाम भयो अनि राजधानीहरू भयो, स्टेट प्रदेशहरू भयो, अनि जो चाहिँ प्रमुख ठाउँहरू छन् त्यस्तो ठाउँमा चाहिँ मेन ठाउँहरू छन् त्यस्तो ठाउँको अगाडि पनि हामीले चाहिँ द चाहिँ लाउन सक्छौँ। फिक्सालिटी भएको ठाउँमा चाहिँ हामी चाहिँ स्थिरता जहाँ चाहिँ निश्चित ठाउँहरू छन् तिनीहरूमा चाहिँ हामी के लगाउन सक्छौँ, द चाहिँ युज गर्न सक्छौँ। जस्तै उदाहरणको लागि चाहिँ आई एम लिभिङ इन द युनाइटेड किङडम, म चाहिँ युनाइटेड किङडममा चाहिँ बसिरहेको छु, त्यहाँ चाहिँ फिक्स छ नि त, त्यही भएर चाहिँ द चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेम्स अफ द जियोग्राफिकल फिचर सच एज द माउन्टेन, रिभर एन्ड द सी, धरातलीय स्वरूपहरू जस्तै चाहिँ उदाहरणको लागि द माउन्टेन एभरेस्ट, त्यसरी चाहिँ अब हिमालहरूको अगाडि पनि हिमालहरू भयो, धरातलीय स्वरूपको अगाडि पनि हामी के लगाउन सक्छौँ, दको चाहिँ युज गर्न सक्छौँ। त्यसगरी नेम अफ न्युजपेपर, न्युजपेपरको अगाडि पनि हामीले चाहिँ दको चाहिँ युज गर्न सक्छौँ। द कान्तिपुर, द काठमाडौँ पोस्ट, यस्ता यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय। नेम अफ विल नो, बिल्डिङ और वर्क्स अफ आर्ट, हामी चाहिँ पपुलर एरियाहरू अर्थात् चाहिँ जो चाहिँ राम्रो एरियाहरू हुन्छन्, जो चाहिँ प्रख्यात एरियाहरू हुन्छन्, प्रख्यात चाहिँ बिल्डिङहरू त्यो हुनसक्छ, त्यो राम्रो चाहिँ एरिया क्षेत्रहरू हो र चाहिँ कुनै त्यो कला पनि हुनसक्छ, त्यसको अगाडि पनि हामीले चाहिँ द लगाउन सक्छौँ। जस्तै चाहिँ ताजमहल भयो, यस्तो यस्तो कुराहरूको अगाडि चाहिँ हामीले चाहिँ के लगाउन सक्छौँ, द चाहिँ लगाउन सक्छौँ। त्यसगरी अर्को छ नेम अफ अर्गनाइजेसन, अर्थात् चाहिँ संस्थाको नामको अगाडि पनि हामीले चाहिँ के लगाउन सक्छौँ, द चाहिँ लाउन सक्छौँ। ठुलो ठुलो संस्थाहरूको अगाडि चाहिँ हामीले चाहिँ के लगाउन सक्छौँ, द चाहिँ लगाउन सक्छौँ। त्यसरी नेम अफ होटेल्स, होटेलको अगाडि अर्थात् चाहिँ होटेलको नेमको अगाडि जो चाहिँ ठुला ठुला 5 स्टार 3 स्टार होटेलहरू छन्, विश्वविख्यात चाहिँ होटेलहरू छन्, तिनको अगाडि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, द चाहिँ लगाउन सक्छौँ। त्यसैगरी बिफोर सिजन अफ द इयर, बिफोर सिजन अफ द इयर,
वर्षमा चाहिँ जो चाहिँ सिजनहरू छन् सिजनहरूमा पनि वार्षिक जो सिजनहरू हुन्छन् सिजनको अगाडि पनि हामीले चाहिँ दको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसैगरी अन्त्यमा रहेको छ विथ कम्पास डाइरेक्सन डाइरेक्सन जो चाहिँ कम्पासका चाहिँ चारवटा ध्रुवहरू छन् ती ध्रुवहरूको अगाडि पनि हामीले चाहिँ के लगाउन सक्छौँ दको चाहिँ युज गर्न सक्छौँ। यसरी चाहिँ हामी चाहिँ स्पेसिफिक अर्थात् चाहिँ कुनै निश्चित छ त्यहाँ चाहिँ निश्चित कुरा छ तोकिएर चाहिँ दिएको छ भने त्यतिखेर चाहिँ हामीले चाहिँ दको प्रयोग चाहिँ गर्न सक्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्डिफिट आर्टिकल इन्डिफिट आर्टिकल यसमा चाहिँ इन्डिफिट आर्टिकल भनेको चाहिँ जो चाहिँ निश्चित छैन अर्थात् चाहिँ क्लियर छैन यो भनेर चाहिँ भन्न सकिने अवस्था जो नाउन छ नामहरूको चाहिँ यो भनेर चाहिँ भन्न सकिने उ चाहिँ हुँदैन अवस्था चाहिँ हुँदैन त्यसलाई चाहिँ हामी चाहिँ इन्डिफिट आर्टिकल भनेर चाहिँ भन्छौँ। यसमा तपाईँ देख्न सक्नुहुन्छ फर इक्जाम्पल अब अ एन्ड एन अ र एन छन् अब चाहिँ अ र एनको चाहिँ हामी चाहिँ कहाँ कहाँ युज गर्ने भन्ने कुरा चाहिँ जान्नु जरुरी हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अ एन्ड एन ह्याभ द सेम मिनिङ अ र एनको चाहिँ मिनिङ चाहिँ के हो एउटा एउटा भन्ने हुन्छ यो चाहिँ त्यही भएर चाहिँ सिङ्गुलरसँग मात्रै चाहिँ युज हुन्छ प्लुरलसँग चाहिँ यो युज हुँदैन अ र एनको चाहिँ मिनिङ भनेको चाहिँ एउटै हुन्छ। We use a before a consonant sound हामी चाहिँ अलाई चाहिँ कन्सोनेन्ट साउन्डको अगाडि चाहिँ युज गर्छौँ। कन्सोनेन्ट साउन्ड भनेको चाहिँ ए आई ओ यु बाहेकका अन्य जो लेटरहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको अगाडि चाहिँ हामी चाहिँ अको चाहिँ युज गर्छौँ। यहाँ तपाईँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ अ क्याट सी भनेको कन्सोनेन्ट हो अनि त्यसरी अ बिल्डिङ बी भनेको पनि के हो कन्सोनेन्ट हो। त्यसरी अ कन्ट्री छ अ कन्ट्री सी भनेको के हो कन्सोनेन्ट हो। त्यसैगरी अ गर्ल छ अ गर्ल जी भनेको पनि के हो कन्सोनेन्ट हो। कन्सोनेन्ट साउन्डको अगाडि चाहिँ अको चाहिँ प्रयोग गर्छौँ। त्यसैगरी we use and before a vowel sound a e i o u vowel sound अन्तर्गत चाहिँ के पर्छन् a e i o u। अब यहाँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ एन एप्पल एन अम्ब्रेला एन आई एन ओरेन्ज यहाँ एन एप्पल भनेर भनेको छ एप्पल ए छ यहाँ ए छ ए आयो युबाट आएको छ होल साउन्ड आएको छ त्यही भएर चाहिँ एन छ। त्यसै गरी यु छ यु पनि के हो यु पनि होल साउन्ड हो त्यही भएर चाहिँ एन आउँछ। त्यसै गरी आई छ यहाँ ई छ ई भनेको पनि के हो होल साउन्ड हो त्यही भएर चाहिँ एन आई हुन्छ। त्यसै गरी ओ छ ओ भनेको पनि होल साउन्ड हो त्यही भएर चाहिँ एन एन ओरेन्ज हुन्छ एन भनेको होल साउन्ड। हामीले यो जान्न जरुरी हुन्छ we use a and an only before a singular noun हामीले चाहिँ सिंगुलर नाउनको अगाडिमा चाहिँ अ र एन को चाहिँ प्रयोग गर्छौँ। we cannot use a and an before a plural noun को अगाडि चाहिँ हामी चाहिँ युज गर्न सक्दैनौँ। यहाँ तपाईँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ करेक्ट के हो इनकरेक्ट के हो। जस्तै यहाँ चाहिँ करेक्टमा चाहिँ एन ओरेन्ज एउटा ओरेन्ज छ त्यसको अगाडि चाहिँ एन लाउन सक्छौँ तर इनकरेक्ट कसरी हुन्छ भन्दाखेरि यदि ओरेन्ज अथवा चाहिँ सुन्तलाहरू छन् भने त्यहाँ चाहिँ ओरेन्जहरू छन् भने त्यतिखेर चाहिँ अ लाउन चाहिँ सक्दैन यो चाहिँ के हुन्छ इनकरेक्ट हुन्छ। त्यसैगरी करेक्ट कार छ कार भनेको के हो अ कार एउटा चाहिँ कार भनेको चाहिँ करेक्ट हो एउटा भएर अनि त्यसपछि यहाँ इनकरेक्टमा चाहिँ अ कार्स भन्छ चाहिँ मिल्दैन यसरी चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। तपाईँ यहाँ इक्जाम्पल देख्न सक्नुहुन्छ इक्जाम्पलमा आई निड अ पेन मलाई पेनको चाहिँ आवश्यकता छ मलाई चाहिँ कलमको आवश्यकता छ यसमा चाहिँ अ लगायो किन लगायो यहाँ चाहिँ कन्सोनेन्ट छ कन्सोनेन्ट साउन्ड छ। अनि त्यसैगरी सी वान्ट्स टु सी अ मुभी उनी चाहिँ के देख्न चाहन्छन् मुभी चाहिँ देख्न चाहन्छन् यहाँ चाहिँ मुभी एम भनेको चाहिँ कन्सोनेन्ट हो त्यही भएर चाहिँ अको प्रयोग गर्छौँ। त्यसैगरी अर्कोमा छ राम ह्याज अ कार रामसँग एउटा चाहिँ कार छ राम ह्याज अ कार सी भनेको चाहिँ कन्सोनेन्ट हो त्यही भएर चाहिँ अको प्रयोग गर्छौँ। त्यसैगरी सी इज अ नर्स उनी चाहिँ के हुन् नर्स हुन् कस्तो नर्स हुन् थाहा छैन त्यही भएर चाहिँ यहाँ सी इज अ नर्स एन छ अर्थात् चाहिँ कन्सोनेन्ट साउन्ड छ त्यही भएर चाहिँ अको प्रयोग गर्छौँ। त्यसैगरी he drives an old car ऊ चाहिँ पुरानो कार चलाउँछ an old car and old ओ भनेको चाहिँ होल साउन्ड हो त्यही भएर चाहिँ एनको प्रयोग गर्छौँ। त्यसैगरी आई इट एन ओरेन्ज म चाहिँ सुन्तला खान्छु सुन्तला चाहिँ खान्छु ओ भनेको चाहिँ होल साउन्ड हो त्यही भएर चाहिँ एनको प्रयोग गर्छौँ।
पक्कै पनि यो भिडियो चाहिँ हेरेर तपाईहरुले चाहिँ के सिक्नुभयो होला र यसमा चाहिँ के यदि गल्ती भएको छ अथवा चाहिँ तपाईलाई लाग्छ यसमा चाहिँ यसो हुँदैन यसो हुन्छ भनेर चाहिँ तपाईलाई लाग्छ भने तपाई कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ र पक्कै पनि तपाईहरुले भिडियो हेरिसकेपछि हाम्रो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला धन्यवाद